हेलो एभ्रीवन, होप यु आर ह्याभिङ अ गुड टाइम। सो रिसेन्टली हामीले के डिसाइड गऱ्यौँ भने, मी एन्ड अ कपल अफ कमेडियन्स, हामीले के डिसाइड गऱ्यौँ भने, यो एरियामा प्रोभिन्स नम्बर टूमा किडनी पेसेन्ट्सहरू टन्नै छन् जसले चाहिँ एम्बुलेन्स फेसिलिटी पाइरहेको छैनन् होइन, अनि उहाँहरूसँग घर फर्किनलाई एम्बुलेन्स अफोर्ड गर्न सक्ने पैसा पनि छैन, प्लस दिनको दुई टाइमको राम्रो खाना अफोर्ड गर्न सकिरहनु भएको छैन, अनि डायलिसिस पेसेन्टलाई डाइटको कति आवश्यकता हुन्छ त्यो सबैहरूलाई थाहा होला होइन, इम्युनिटी यसरी नै विक हुन्छ त्यहाँहरूको। सो त्यो कुराको लागि हामीले एउटा फन्ड रेजर च्यारिटी फर कज, विनोद मिश्र फाउन्डेसन प्रेजेन्स च्यारिटी फर कज भन्ने इभेन्ट गरिरहेछौँ, जुन चाहिँ कमेडी टुकटुक र टिम जितपुरले म्यानेज गरिरहेछ होइन, अनि त्यो च्यारिटी सोमा चाहिँ स्ट्यान्डअप कमेडियन्सहरूले पर्फर्म गर्नुहुन्छ होइन, अनि हामीसँग म आदर्श मिश्र लगायत सजन श्रेष्ठ, योजना थापा मगर, आयुष श्रेष्ठ, तपाईँको सुमन कार्की, सुशान्त पस्याल र ननन्दर दयान, सन्दीप छेत्री दाई पनि हुनुहुन्छ। सो दिज पिपल आर पर्फर्मिङ अन द्याट डे, अनि लकडाउनको टाइममा चारैतिर नेगेटिभिटी भएको बेलामा अलिकति पोजिटिभ कुराहरू स्प्रिड गर्नलाई, अलिकति लाफ्टर स्प्रिड गर्नलाई, अनि कजको लागि स्प्रिड गर्नलाई हामीले यो इभेन्ट गराएको हौँ। सो प्लिज सहभागी भएर किडनी पेसेन्टहरूलाई हेल्प गरौँ, जति धेरै मान्छे हुन्छ त्यति धेरै फन्ड उठ्छ र त्यति धेरै मान्छेले हेल्प पाउँछन्। अनि तपाईँ सो चाहिँ रहेको छ फ्राइडे, द्याट इज अनि सोको डेट रहेको छ यही आउने फ्राइडे June 4, अनि टाइम रहेको छ 2 PM। अनि त्यसपछि यदि तपाईँहरू कोही इन्ट्रेस्टेड हुनुहुन्छ अथवा साथीहरू हुनुहुन्छ भने प्लिज कि त टिकट लिनुहोस्, अथवा तपाईँ टिकट लिनुहुन्न अथवा तपाईँलाई कमेडी हेर्न इन्ट्रेस्ट छैन भने भिडियो चाहिँ सेयर गरेर सक्दो मान्छेहरूसँग पुगाम, अनि धेरै मान्छे आइदिनु भयो भने हाम्रो यो 500 मान्छेको टार्गेट छ, अनि त्यतिजना आइदिनु भयो भने धेरै नै राम्रो अमाउन्ट अफ फन्ड उठ्छ, अनि एटलिस्ट दुई टाइमको खाना र घर फर्किने सुविधा हुन्छ, किनभने लामखुट्टेले धेरै नै यसै हेमोग्लोबिन कम भएर मान्छेलाई लामखुट्टेले टोक्यो भनेर पाप हामीलाई लाग्छ होला। सो त्यो गरौँ, अनि त्यसपछि टिकट चाहिँ ई सेवाबाट काट्न मिल्छ तपाईँहरूले है, अनि ई सेवा खल्ती तथा IMEPAYबाट काट्न मिल्छ। सो यो कमेडी सो चाहिँ फ्राइडे 2 बजे हुँदैछ June 4 सबैजना आउनु, रमाइलो गरौँ, अनि लेट पोजिटिभिटी स्प्रेड। तपाईँहरूलाई एकदमै एउटा छुट्याउन नमिल्ने इन्फर्मेसन भन्न गइरहेछु म, तपाईँहरूले जुन त्यो टिकट किन्नुहुन्छ ई सेवा खल्ती अथवा IMEPAYबाट, सो त्यो टिकटको लागि हामीले तपाईँलाई आइडी पासवर्ड पठाइदिनुपर्छ, त्यसपछि बल्लै लगइन हुन्छ। त्यही भएर त्यो आइडी पासवर्ड चाहिँ software2ramesh@gmail.com प्लिज सेन्ड गरिदिनु होला, माथि मेन्सन गरिएको छ त्यो, अनि त्यो त्यसपछि तपाईँले बल्ल लिङ्क आइडी र पासवर्ड पाउनुहुन्छ र कमेडी हेर्न सक्नुहुन्छ, डोनेट गर्न सक्नुहुन्छ, च्यारिटीमा हेल्प गर्न सक्नुहुन्छ। धन्यवाद। नमस्कार सबैजनालाई, तपाईँहरू आई होप यु आर ह्याभिङ अ गुड टाइम। अनि त्यसपछि अब रिसेन्टली मैले यो भिडियो चाहिँ केही उत्तरहरू दिनको लागि बनाएको छु, अनि यो उत्तरहरू चाहिँ मैले भगवान्लाई दिँदै छु, भगवान् नीरज सिंह सरलाई। उहाँले रिसेन्टली मिडियामा आएर एकदमै राम्रो तरिकाले नारायणी हस्पिटलको लापरवाही र आफ्नो लापरवाहीलाई ढाकछोप गर्न खोज्नु भइरहेछ, तर सर यति धेरै छेद भइसक्यो कि तपाईँले अब टाल्न सक्नुहुन्न, यति धेरै रगतहरू लागिसके कि हातहरूमा कि तपाईँले अब पुस्न सक्नुहुन्न। अनि नारायणी हस्पिटल जस मलाई जो कमेडियनहरूको प्राय मान्छेहरूसँग डिस पर्न हुन्छ होइन, सजन श्रेष्ठको हिमेश पन्तसँग पऱ्यो होइन, अनि जस मैले लाइफमा कहिले नि मेरो डक्टरसँग पर्छ जस्तो लागेको थिएन, डिस्ट्र्याक्ट पनि निकाल्नुपर्छ क्या एउटा हेरौँला त्यसको लागि। सो डक्टर नीरज सिंह सरले के भन्नुभइरहेछ भने, मिडियामा आएर नारायणी हस्पिटललाई डिफेम गर्न खोजिँदैछ अनि मेरो मानहानी गर्न खोज्दैछ, म त्यसको मुद्दा हाल्छु साइबर क्राइमको। सर इन्टरनेटमा आएको सबै नै कुरामा साइबर क्राइम हाल्न चाहिँ मिल्दैन होइन, केही बाई लज चाहिँ मिल्नपर्छ, त्यो मानहानी सबै नै कुरामा लाग्ने भए इन्टरनेटमा केही कुराको खुलेर विरोध गर्ने, पब्लिकको हितमा केही कुराको खुलेर विरोध गर्ने सबै नै मान्छेहरू जेलमा हुन्थ्यो। अनि त्यसपछि उहाँले के भन्नुभइरहेछ भने, सोसियल मिडियामा आएर कि हामीले डायलिसिस गरिरहेछौँ, हामीले डायलिसिस गरिरहेछौँ, अनि हामीले चाहिँ पेसेन्टको स्थिति आफै हेरेर अनि पेसेन्टहरूको डायलिसिस गरिरहेछौँ। सर तपाईँले पेसेन्टको स्थिति हेर्नु, तपाईँले पेसेन्टलाई नै हेर्नु भएको छैन। सरले मैले नारायणी हस्पिटलले मैले बोलाएर पेसेन्टको स्थिति हेरेर क्रिटिकल थियो अनि हामीले डायलिसिसमा राख्यौँ। सर मैले 300 फोन गर्नु पराए पछि मेरो बाबाको डायलिसिस भयो क्या, कहाँ कहाँको मान्छे त्यहाँ आएर पुगेर मेसुलाई भेटेर
रिक्वेस्ट गरेर 300 फोन पछि म लगायतका दिनाजु जो पनि मान्छे छ सबैले 300-400 फोन गरेपछि डायलिसिस मिल्या हो हैन अनि तपाईलाई थाहै छैन बिनोद मिश्राको हो के मेरो बाबा बितेको पछि तपाईले बिनोद मिश्रालाई चिन्नु भएको हो के तपाईले क्लेम गरिरहनु भयो छ कि निमोनियाको रिपोर्ट हामीसँग थियो उहाँको निमोनियाको रिपोर्ट हेरेको थियो निमोनिया बिग्रिसकेको थियो तपाईँसँग निमोनियाको रिपोर्टै छैन क्या तपाईँले मेरो बाबालाई देखेकै होइन क्या मेरो बाबालाई देखेको भएको डक्टर सन्दीप सरले हो होइन कोही कोही डक्टरहरू चाहिँ साँच्चीकै भगवान् हुन् अनि सन्दीप सरलाई चाहिँ म मान्छु होइन भगवान्कै रूप हो उहाँले लास्ट डे नै धेरै मेरो बाबाको डायलिसिस गराएकै पहिलो दिन त लाइफै बचाएको सन्दीप सरले होइन त्यसको लागि चाहिँ मनबाटै धेरै धेरै थ्याङ्क यू तपाईँलाई होइन मैले टाइटल दिइराख्नु पर्दैन तपाईँलाई होइन तर तपाईँले साँच्चीकै नै लाचार परिवारलाई केही समयको लागि सहारा चाहिँ दिएको हो सर होइन टुरो फिल भएको थिएन त्यतिखेर हामीलाई थ्याङ्क यू त्यसको लागि त्यसपछि डक्टर नीरज सिंहले के भनिरहनु भएको छ भने हामीले डायलिसिस आफै बोलाएर गरेको छौँ सर अहिले मैले मान्छे पठाएँ एनजीमा हेर्ने बेला नारायणीमा मैले अहिले हेर्नलाई मान्छे पठाएँ भने त्यहाँ अहिले कसैको डायलिसिसमा भएर कोही त तड्पिरा होला क्या अहिले अनि त्यसपछि डायलिसिसमा मेरो बाबाको कोभिड ठिक भइसकेको थियो होइन मेरो बाबाको कोभिड ठिक भइसकेको थियो उहाँको अक्सिजन सेचुरेसन 93-94 थियो होइन यसको प्रमाण खुन डक्टर सन्दीप हुनुहुन्छ बिना अक्सिजन मेरो बाबा 2 घन्टा 93-94 बस्न सक्नुहुन्थ्यो हामी 2 घन्टा बस्न दिन्थेनौँ बाबालाई 4 लिटरमा अक्सिजन दिँदाखेरि अक्सिजन 98 मेन्टेन हुन्थ्यो र बाबाको बिपी पनि नर्मल भइसकेको थियो बाबाको अक्सिजन सेचुरेसन 93-94 थियो विदाउट अक्सिजन अक्सिजन लगाउँदाखेरि 98 कहिले पनि घट्थेन विकनेस पनि ठिक थियो बाबा यतिसम्म सक्षम भइसक्नु भएको थियो बाबा यतिसम्म सक्षम भइसक्नु भएको थियो कि बाबालाई एकछिन मम्मीले खाजा पकाउनु जाँदाखेरि बाबाले अक्सिजन सिलिन्डर आफै ढकालेर आफ्नो रुममा लगिसकेको मान्छे हो क्या आजभन्दा 7 दिन अगाडि भरेको अक्सिजन सिलिन्डर आफ्नो रुममा आफै ढकालेर लग्न सक्ने मान्छे आज जिउँदो छैन भने त्यो हत्या होइन भने के हो मलाई त्यो कुरा चाहिँ भनिदिनुहोस् होइन अनि त्यसपछि त्यहाँ फेरि रिइन्फेक्टेड हुनुभयो क्या बाबा मेरो बाबा 94 अक्सिजन मेन्टेन भएपछि अब अक्सिजन घट्न थाल्यो क्या त्यहाँ भएको नर्स नादिया अन्सारी उहाँले पिपी लाउनु हुन्थेन होइन सेनिटाइजर युज गर्नु हुन्थेन उहाँले डायलिसिसको टाइम घटाएको हो उहाँलाई डायलिसिसको टाइम म्याम बढाइदिनु भनेर भन्दाखेरि अर्को रुममा छिरेको हो क्या त्यो दिदी लुक्नलाई मलाई नभनौँ भनेर अनि म्याम बढाइदिनु न युरिया लास्टै बढिसक्यो ब्रेनमा युरिया पुगिसक्यो भन्दाखेरि म के गरौँ त भन्नुभएको उहाँले आफ्नो काम गर्नुहोस् दिदी सुरुमा डायलिसिसको कुरा गर्दाखेरि हप्तामा एकचोटि हुन्छ डायलिसिस भनिएको थियो हामीलाई अनि त्यसपछि 2 घन्टा डायलिसिस भयो सुरुमा 2 घन्टा हरेक दिन 4 घन्टा होइन हुनुपर्ने डायलिसिस 2 घन्टा भइरहेछ हरेक दिन 2 घन्टाको युरिया बडीमा बसिरहेछ त्यसरी तेस्रो डायलिसिसपछि मेरो बाबाको बडीमा यति धेरै युरिया भयो कि त्यो सबै युरियाहरू ब्रेनमा गयो उहाँले मलाई चिन्न छोड्नु भयो उहाँले आफूलाई चिन्न छोड्नु भयो 1 हप्ता अगाडि अक्सिजन सिलिन्डर आफै ढकालेर रुममा लगेको मान्छे आफैले फोन चलाउन थालिसकेको मान्छे फोनमा कुरा गर्न थालिसकेको मान्छे मान्छेहरूलाई चिन्न थालिसकेको मान्छे ब्याग उठाएर पास गर्न थालिसकेको मान्छे डिसिजन मेकिङमा इन्भल्भ हुन थालिसकेको मान्छे अब के गर्नु छ लाइफमा सोच्न थालिसकेको मान्छे जो मान्छेलाई भोलि बाँच्छु भन्ने छैन अबको 2 वर्षमा छोराको बिहे हुन्छ यो त्यो भनेर सोचिरहेको मान्छे छैन किनभने उसको डायलिसिस 2 घन्टा मात्रै गरियो मेरो बाबाको डायलिसिसमा एकदमै हेल्प गर्नुभएको डक्टर हुनुहुन्छ हुनुहुन्न म भन्दिनँ राम्रो डक्टरहरू हुनुहुन्छ डक्टर सरोज रोशन दासले बाबाको डायलिसिस गराइदिनु भएको 3.5 घन्टा बनाएको नि उहाँले हो राति 11 बजे फोन उठाएको नि उहाँले हो होइन त्यस्तो हेल्प गर्ने डक्टरहरू हुनुहुन्छ तर त्यतिखेर मैले नीरज सिंह भन्ने मान्छेलाई चिन्दा नि चिन्दिनँ क्या त्यो मान्छेले मलाई देखा नि थिएन मलाई भेटा नि थिएन अनि विनोद मिश्र नामको पेसेन्ट एक्जिस्ट गर्छ भनेर थाहा छैन उहाँ चिफ अफ डायलिसिस हो एकचोटि भिजिटमा आउनु भएको छैन क्या कोभिड वार्डमा यस्तो डेलिकेट केयर कोरोनाको टाइममा थियो होला नि त अरू कामहरू सरको टन्नै छ नि त नारायणीलाई डिफेन्ड गर्न छ नि त घरमा बसेर इन्टरनेटमा पर्दा लगाएर पर्दाको कलर भएन क्या डाक्टर साहब पर्दा चेन्ज गरौँ मेरो बाबाको बारेमा होइन त्यो तपाईँहरूले गएर एनएमसीमा सोद्धाखेरि त्यहाँको स्टाफहरूले भन्नुहुन्छ होला होइन मेरो बाबाले एनएमसीको स्टाफहरूलाई त्यहाँ काम गर्ने दिदीहरूलाई स्वास्थ्यकर्मीहरूलाई होलीमा बोलाएर घरमा खुवाउनुहुन्थ्यो क्या बाबाले मेरो घरमा नाच्या छ क्या त्यो मान्छेहरू आएर अनि विनोद मिश्रा जस्ट अनदर पेसेन्ट थिएनन् लास्टै धेरै विनोद मिश्राहरू छन्
लास्टै धेरै आदर श्रेष्ठहरू छन् जसले आफ्नो बाबुको डायलिसिस गराउन पाएनन् होला आज पनि यो पुरा कन्ट्रीको नै प्रब्लम भइसक्यो होइन अनि यो प्रब्लमको एगेन्स्टमा हामी सबै नै जना मिलेर बोल्नुपर्छ यो रिलेटेड कुनै पनि भिडियो मेरो होस् अरू कसै कसैको होस् कुनै पनि हेल्थ हस्पिटल डक्टरले हप्काएको पुलिसले थर्काएको यसले समातेको उसले थर्काएको धम्काएको कुनै पनि कुरा छ सोसियल मिडियामा हाल्नुहोस् होइन मेरो मेल आइडी टिपिकल नेपाली 18@gmail.com मलाई मेल गरे हुन्छ म सबै नै इन्फर्मेसनहरू भिडियो बनाएर हुन्छ कि पेजमा पोस्ट गरेर हुन्छ म त्यो गरिदिन्छु होइन मिडिया छैन हाम्रो साथमा मिडिया देशको चौथो नेत्र होला होइन तेस्रो नेत्र होला चौथो नेत्र होला तर हाम्रो देशको मिडियालाई मोतियाबिन्दु भइसक्यो यो सब सिम्पथी बटुल्न मात्रै पछि गर होला दोस्रो अध्यायमा हुन्छ मिडियाको बारेमा गफ तपाईँको लागि चाहिँ एक आवाजमा सपोर्ट गरेर राख्नुहोस् वरिपरिको मान्छेलाई हेल्प गरेर राख्नुहोस् कसैलाई पनि म एक्लो छु नलागोस् एटलिस्ट यस्तो टाइममा